This program is supported by Everest Hardware. नमस्कार हिमाली मन्थन कार्यक्रममा स्वागत छ म शारदा थापा विश्वकै सर्वोच्च शिखर सगर माथा रहेको देश नेपाल भनेर चिनिने हाम्रो नेपालमा विभिन्न खालको भौगोलिक बनावट रहेको छ जहाँ चाहिँ गन्तव्य स्थान थुप्रै रहेका छन् र जसलाई एट्र्याक्सन गर्नको लागि धेरै खालका त्यस्ता माध्यमहरू रहेका छन् जसमध्ये होटल रेस्टुरेन्ट क्याफे त्यसै गरी चाहिँ नेपाली फुड सबै कुराहरू पर्ने गर्दछन् हाम्रो ट्राभल ट्रेकिङ सबै कुराहरू रहेका छन् यिनै बिचमा प्रमोट हुनको लागि र गर्नको लागि के के गर्नुपर्छ भनेर थुप्रै व्यवसायहरू लागि परिरहनु भएको छ हाम्रो नेपालको पर्यटन क्षेत्रलाई प्रवर्धन गर्नको निमित्त यही बिचमा नेपालको पूर्वदेखि पश्चिमसम्म आफ्नो ब्रान्च खोलेर हस्पिटालिटीको सर्भिस दिइरहनु भएका एकजना हुनुहुन्छ हामीसँग आजको यस कार्यक्रम हिमाली मन्थनमा कुराकानी गर्नुको लागि उहाँ हुनुहुन्छ सिद्धार्थ बिजनेस ग्रुप एन्ड हस्पिटालिटीका सिइओओ कृष्ण नेउपाने आज हामी उहाँसँग कुराकानी गर्दैछौँ यहाँलाई स्वागत छ कार्यक्रममा धन्यवाद जस्तो अब अहिले सिद्धार्थ बिजनेस ग्रुप भन्ने बित्तिकै तेइस वर्ष पुरा भइसकेको छ तपाईँहरूको लामो हिस्ट्री छ होइन यो समय अवधिसम्म आइपुग्दाखेरि नि तपाईँहरूको हस्पिटालिटीले कसरी चाहिँ पर्यटकहरूलाई यति बेला ध्यान आकर्षण गराइरहेको छ तपाईँहरूको स्पेसल फिचर्स के कारणले गर्दा चाहिँ अहिले तपाईँहरूको चाहिँ यो निरन्तर अगाडि बढिरहने प्रक्रिया चलिरहेको छ यू सर्वप्रथम यो हिमाली मन्थन कार्यक्रममा मलाई बोलाएर केही कुरा राख्ने अवसर दिनुभएकोमा हजुर तथा यो हो टेलिभिजन र सुन्नुहुने सबै श्रोताहरूलाई धन्यवाद पनि दिन चाहन्छु र विशेष गरी नेपालको टुरिज्म र नेपालको नेपाली उत्पादन को विषयमा र नेपालको रेसिपीको विषयमा जोडेर हामीले कुरा गर्दाखेरि नेपालमा पर्यटन सुरु भएको इतिहास हेर्दा धेरै लामो इतिहास छ mm -hmm. धेरै उतार चढावको बिचमा पर्यटनको र नेपालमा आउने पर्यटकहरूको फरक फरक प्रकृतिको पर्यटकहरू नेपाल आउनुहुन्छ यो अनुसारले फरक फरक सेवा समयअनुसारले परिवर्तन छ केही समय, के समय अगाडि हेर्नुहुन्छ भने नेपालमा गाँझा अलिक खुल्ला छँदाखेरि त्यो गाँझाको प्रयोग गर्ने टुरिस्टहरू यति धेरै सङ्ख्यामा आउनुहुन्थ्यो तर बिस्तारै त्यो ब्यान भइसकेपछि बिस्तारै बिस्तारै फेरि फरक खालको टुरिस्टहरू आउन थाल्नुभयो अहिलेको हस्पिटालिटी अथवा होटल रेस्टुरेन्ट क्याफे जति पनि टुरिज्म सेवामा काम गर्ने पेसामा काम गर्ने सबैजनाले चाहिँ अहिलेको वर्तमान परिप्रेक्ष्यमा जुन खालको टुरिस्टहरू आउनुहुन्छ त्यही खालको सेवालाई अग्रसर भएर प्रदान गर्न पर्ने आवश्यकता छ र त्यसै हामी पनि लामो समयदेखि यही प्रक्रियालाई अप्नाएर अगाडि बढेका छौँ र अहिले हेर्दाखेरि नेपालको पूर्वदेखि पश्चिमसम्म हामी हाम्रो okay. सेवा दिएका छौँ यसै सन्दर्भमा हजुरले सोधेको स्पेसल कसरी चाहिँ तपाईँहरूको के छ स्पेसल कसरी अगाडि बढ्नु भएको छ गर्नुभएको छ भन्ने कुरामा हेर्दा हामी फोकस त नेपालको खाद्य उत्पादन र नेपालकै जडीबुटीलाई फोकस गरेर हामी हाम्रो रेसिपीहरू र हाम्रो खाद्यान्नहरू हाम्रो फुडहरू तयार पार्छौँ हाम्रो स्पेसालिस्ट भनेको त्यो नै हो बढी नेपाली वस्तुको खाद्य वस्तुको प्रवर्धन गर्ने होइन हो अब यो सँगसँगै छ नि जस्तो अब अहिलेको यो परिस्थितिमा त कोभिड नाइन्टिनको कारणले गर्दाखेरि सबै व्यवसायहरू चपेटामा परेका छन् होइन यही बिचमा सिद्धार्थ को यो तपाईँहरूको आफ्नो व्यवसाय चाहिँ कसरी अगाडि बढाउँदै हुनुहुन्छ तपाईँहरूको झन् यो पश्चिमको महेन्द्रनगरदेखि पूर्वको झापासम्म तपाईँहरूले चाहिँ आफ्नो सेवा विस्तार गरिरहनु भएको छ यो बिचमा चाहिँ तपाईँहरूले यो व्यवसायलाई कसरी प्रवर्तन गर्दै हुनुहुन्छ अब एउटा गति आजको दिनमा आइपुग्दा अस्ति हामी माघ तेइस गते सिद्धार्थको तेइसौँ वार्षिक उत्सव मनाइयौँ नही यो यात्रासम्म आइपुग्दाखेरि धेरै अप्ठ्याराहरू पार गरियो जस्तो नेपालमा ठुला ठुला द्वन्द्वहरू भए युद्धहरू भए त्यो पनि फेस गरियो र यो बडो अप्ठ्यारो कन्डिसनसँग जुझ्दै आएका हौँ हामी चाहिँ सिद्धार्थले यो सबै परिस्थिति पार गरेर र एकदमै नेपालको अबको स्थायी सरकार र अबको टुरिज्मको जुन एउटा फोकस लाइन देखिएको थियो गभर्मेन्टको तर्फबाट र हामी पनि एकदम एक्साइटेड थियौँ जुन एक्साइटेड भएर हामी इन्भेस्टलाई पनि बढाएका थियौँ सेवालाई पनि बढाउँदै थियौँ र अगाडि बढ्दै जाँदा अचानक नसोचेको कोभिड आयो जुन कुरा कसैको परिकल्पनामै थिएन कोभिड आयो र यहाँसम्म पुग्छ भन्ने पनि कसैले सोचिएका थिएन र अब अचानक गभर्मेन्टले बन्द गर्ने निर्णय गर्यो गर्नै पर्ने कन्डिसन थियो संसारभरबाट बन्द गर्दै आउँदाखेरि हामी पनि बन्द गर्न पर्ने कन्डिसनमा भयौँ माघ एघार सरी, सरी चैत एघार गतिदेखि बन्द भएको इन्डस्ट्री अहिलेसम्म आइपुग्दाखेरि झन्डै नौ दस महिना पछिसम्म आइपुग्दाखेरि धेरै होटल रेस्टुरेन्ट त खुल्न सकेका छैनन् तर यसै बिचमा पनि हामी सिद्धार्थ चाहिँ स्वास्थ्य सुरक्षाको मापदण्ड अप्नाउँदै बिस्तारै बिस्तारै हामी विशेष त साउन्ड पछिको कन्डिसनमा अलिक सहज पनि हुन थालौँ र स्वास्थ्य सुरक्षाको मापदण्ड अप्नाएर छोटो रूपमा सेवा दिनका लागि गभर्मेन्टले अथोरिटी दिइसकेपछि हामी सेवा प्रवाह गर्न थाल्यौँ र अहिलेको स्थितिको बारेमा हेर्ने हो भने बाहिरबाट कोही पनि आउन सकेको छैन बाहिरबाट आउने अवस्था पनि छैन इन्डियाको पनि सबै बोर्डरहरू अलमोस्ट बन्द जस्तो छ र अहिलेको अवस्था डोमेस्टिक टुरिज्म जति हो नेपाली टुरिज्म मात्रै घुम्ने हिँड्ने त्यत्रो लेभलमा घुम्ने अवस्था पनि छैन घुमेको पनि छैन र अत्यावश्यकले हिँड्नेका लागि मात्रै सानो रूपमा सेवा प्रदान गरेका छौँ र बिस्तारै बढ्दो चाहिँ छ चा। टहरूको चलपल बढ्दो छ जस्तो तपाईँले भन्नुभयो नि नेपाली खाद्य वस्तुलाई सिद्धार्थ चाहिँ प्रवर्तन गर्ने काम गरिरहेको छ भनेर यही बिचमा जस्तो नेपालभरि विभिन्न खालको उत्पादनहरू भइरहेको हुन्छ होइन त्यसमध्ये पनि एउटा विशेष तपाईँहरूले चाहिँ केलाई बढी प्रवर्तन गरिरहनु भएको छ अब नेपालमा हेर्ने हो भने नेपाल चाहिँ साँच्चीकै जडीबुटी मसला धेरै छ धेरै नै छ नेपालको जडीबुटी मसालाहरू हामीले त्यसलाई सही सदुपयोग गर्न सकेका छैनौँ यसलाई चाहिँ हामी सदुपयोग गर्न पर्छ र हाम्रो जडीबुटी मसलालाई विशेष गरी इन्ट्रोड्युस गर्न पर्छ हामीले त्यो खाद्यान्नमा प्रयोग गर्दाखेरि स्वास्थ्यलाई पनि राम्रो स्वादमा पनि मिठो यो कारणले गर्दाखेरि हामी यसलाई चाहिँ जस्तो नेपालका हेर्नु भने धेरै छ जस्तो अदुवाहरू भयो तिमुरहरू भयो है तपाईँको लसुनहरू एउटा अल्टिच्युडमा हुनपर्ने उत्पादन हुने जति पनि रेसिपीहरू छ यो रेसिपी तपाईँको हिजोको दिनमा हेर्नु भने नेपाली खानामा के हो त त्यही घर छेउको सबै तयार भएको जडीबुटी धनियाँका पात टिप्यो तपाईँको अलिकति लसुनका पाटीको त्यसैले झानेर कति मिठो खाना भन्दैन हो यही खालको खानालाई हामीले फोकस गरेर त्यही खालको रेसिपी बढी हाम्रो रेसिपीमा चाहिँ नेपाली उत्पादन भएका मसलाहरू मैले भनिहालेँ टिमुर लसुन अदुवा जस्तो बेसार यो खालको मसलाहरू हामी बढी प्रयोग गर्छौँ जस्तो मरिच भयो नेपालमा राम्रो उत्पादन हुन्छ मरिच यो खालको उत्पादनलाई चाहिँ हामीले प्रायोरिटी दिन्छौँ प्रायोरिटी दिइरहनु भएको छ अब हामी हस्पिटालिटीको कुरालाई जोडौँ होइन जस्तो नेपालमा चाहिँ हस्पिटालिटी एकदमै हुन्छ नि आतिथ्य देवभाव भनेर हामी चाहिँ एक खालको हाम्रो एउटा संस्कार रहेको छ होइन अब विशेष गरी त हाम्रो पर्यटकहरूलाई चाहे विदेशी चाहे स्वदेशी जो जोकसलाई पनि यो हस्पिटालिटी सबैभन्दा महत्त्वपूर्ण पार्ट हो होइन नेपालमा चाहिँ हस्पिटालिटीको खासै संस्कार बसेन भन्ने खालको गुनासो आइरहेको छ तपाईँहरूको यो कुरामा चाहिँ कस्तो खालको प्रतिक्रिया आउँछ कस्तो छ भने नेपालमा बढी गरेर अब नेपालीको अधिकांश हेर्नुहुन्छ भने नेपालीहरूले हस्पिटालिटीमै काम गरेका छन् संसारमा गएर विदेशमा गएर पनि गर्ने भनेको कि कुक गर्ने हो कि वेटर गर्ने हो है अब कि गार्ड गर्ने हो बढी गरी होइन <laughs> भने बढी गरेर आतिथ्यता सत्कारमै काम गरेका छन् नेपालीले ने र नेपालको टुरिज्म अथवा हस्पिटालिटी कल्चर चाहिँ नबसेको भन्न मिल्दैन धेरै राम्रो छ बसेको छ हाम्रो नेपालीको आतिथ्यता सत्कार बाहिरबाट आउनेहरूलाई पनि हेर्दाखेरि उहाँहरूका पनि हामीले फिडब्याक लिने कोसिस गर्छौँ कस्तो को लाग्यो हाम्रो सेवा नेपालको सेवा कस्तो लाग्यो हामीले एकदमै यहाँको कल्चरलाई जोडेर आतिथ्यता दिएका छौँ अलमोस्ट सबै ठाउँमा र एउटा विडम्बना के छ भने यो काममा प्रेसर इम्प्लोइहरू ल्यायो सिकायो अलिकति राम्रो गर्न जान्ने बनाएपछि उहाँहरूलाई विदेश पठायो विदेश जान बाध्य छ बाध्य है कारण के छ भने कमाइको रेसियो बाहिर गएर राम्रो कमाउन सक्छ विदेशबाट आउने इन्कम र नेपालबाट आउने इन्कममा फरक छ त्यो कारणले जसले नेपालको हस्पिटालिटीमा अथवा यो लाइनमा काम गर्न छेर्नुहुन्छ उहाँको पहिलो टार्गेट भनेको केही समय नेपालमा गर्ने त्यसपछि अलिकति एक्सपिरियन्स गेन गरेर विदेश जाने त्यो कारणले कन्सटेसन सर्भिस बढाउनलाई त्यो कन्सिस्टेन्सी दिनलाई चाहिँ अलिकति प्रब्लम भएको छ नभएको होइन तर जुन आतिथ्यताको कल्चरको कुरा गर्दाखेरि नेपालको आतिथ्यता धेरै राम्रो छ जस्तो यहाँले नेपालको आतिथ्यता धेरै राम्रो छ पर्यटकहरूलाई आकर्षण गर्नुको लागि भनेर भनिरहँदाखेरि चाहिँ जस्तो हस्पिटालिटीमा काम गर्ने जति पनि युवाहरू हुनुहुन्छ होइन विशेष गरी स्टाफहरू भनौँ न यो होटल रेस्टुरेन्ट सबै ठाउँमा काम गर्ने उहाँहरू विदेश जानको लागि बाध्य चाहिँ किन बनाइन्छ उहाँहरूले भने जस्तो खालको चाहिँ हुन्छ नि ह्यान्डसम स्यालेरी नपाएर मेन त्यही त हो होइन जनजीविकालाई अलिकति राम्रोसँग यहाँबाट सर्भाइभ गर्न नसक्ने भएर हो कि के हो यस्तो छ अब नेपालीको हकमा हेर्ने हो भने नेपालीलाई धेरै पैसा चाहिने अवस्था छ यतिखेर है एकदम गरिबीको रेखा मुनिबाट उठेको हामी सबैजनाको हिस्ट्री त्यही हो र आजको समय एकदमै खर्चिलो समय भएको छ है एउटा बच्चा पढाउँ भन्नलाई राम्रै स्कुलमा पढाउन भन्ने हो भने महिनाको कम तिस पैँतिस हजारको फी लाग्ने स्कुलहरू खुलेको छ नेपालको समग्र हेर्दा खर्चिलो वातावरण भइदियो जस्तो स्कुलहरू कलेजहरू प्राइभेटाइजेसन गरिसकेपछि ठुलो खर्च पऱ्यो प्राइभेट हस्पिटलभन्दा अन्त राम्रो सेवा पाइँदैन त्यहाँ ठुलो खर्च छ ठुलो पैसा चाहिने कन्डिसन आयो जसले गर्दाखेरि हिजोको हिस्ट्रीमा ल म अहिले सर्भाइभ मात्रै हुन्छु बेसिक लेभलमा चल्छु भनेर चौ भएन त्यही नेपालीलाई बजारमा घर चाहिएको छ चा, त्यही नेपालीलाई गाडी चाहिएको छ चा, त्यही नेपाली सम्पन्न हुन परेको छ र त्यो सम्पूर्ण पुग्ने जति स्यालेरी दिन सक्ने लेभलको इन्डस्ट्रीहरू कम छ त्यो खालको कमाइ हाम्रो अहिलेको नेपालको करेन्सीको कारणले पनि तपाईँको बाहिर गएर सानै पैसा दिँदा पनि त्यो करेन्सी नेपाल ल्याउँदा उहाँको लागि धेरै ठुलो पैसा हुन्छ तर नेपालमा बसेर नेपालमा कमाएर ल राम्रो तलब दिँदा डेढ दुई लाख तिन लाखै कसैले दिन्छ भने पनि नेपालीले राम्रोसँग चलाउन भन्नाले त्यति पनि नपुग्ने कन्डिसन छ अहिलेको यहाँको खर्चको अवस्था होइन नि स्वास्थ्य त्यति महँगो छ शिक्षा त्यति महँगो छ है तपाईँको हरेक चिज महँगो छ एउटा सानो घडेरी किन्छु कसैले भन्छ भने तपाईँको कमसेकम तिन चार करोड पैसा चाहियो र कायनमा कसैले का घटेर किन्छ अथवा तराईमा राम्रो ठाउँमा घटेर किन्छ भने त्यत्रो पैसा चाहियो उसले घर बनाउनु पऱ्यो भने थोरै पैसाले नपुग्ने अवस्था छ कम स्यालेरी भएर अथवा यहाँको अवस्थाको अनुसारले कम स्यालेरी भएर होइन अब बाँकी रह्यो गभर्मेन्टले दिनपर्ने जस्तो हिजोको दिनमा कुनै पनि ब्याकअपको प्लान छैन कसैसँग हिजोको हिस्ट्री हेर्ने भने आजभन्दा तपाईँले केही वर्ष अगाडिको हेर्ने भने त व्यावसायिक हिस्ट्री त एकदमै सानो छ नि आज आएर अलिकति व्यावसायिक हिस्ट्री बढ्दैछ यो कारणले गर्दा धेरै पैसा कमाउन हतार छ कि त्यो कारणले नेपालीलाई अलिकति यहाँ काम गर्ने काम सिक्ने बाहिर गएर जस्तो जापान गयो कोरिया गयो भएन भने पनि उहाँले महिनाको डेढ दुई लाख कमाउनुहुन्छ त्यो पैसा यहाँ कन्भर्ट गर्दाखेरि उहाँका लागि चाहिँ र त्यसले उहाँको अलिकति छिटो प्रगति हुन्छ त्यो लोभमा नेपाली दौडिन पर्ने बाध्यता छ फेरि फर्किनु त छँदैछ फर्किने यही हो उहाँले त्यो एक्सपिरियन्स लिएर आएर फेरि यही हो पोख्ने त्यसले पनि ठुलो घाटा छैन त्यसरी हामीले हेर्न पनि हुँदैन ओके okay, पक्कै पनि अब यो हस्पिटालिटीकै कुरा गर्नुपर्दाखेरि नि तपाईँहरूले एउटा सानो एउटा हुन्छ नि सानो स्पेसबाट सुरु गर्नुभएको सिद्धार्थ बिजनेस ग्रुप अहिले झन्डै दुई दर्जन बढी ठाउँहरूमा दर विभिन्न तरिकाको चाहिँ सिद्धार्थ सिद्धार्थकटै सिद्धार्थ रेस्टुरेन्ट विभिन्न नाम लिएर चाहिँ जुन ब्रान्ड बनाउनु भएको छ नि यो ब्रान्ड बनाउनको लागि नि र यो ब्रान्ड बनाइसकेपछि तपाईँहरूले पाउनु भएको जुन चाहिँ उपलब्धि रहेको छ नि यसलाई तपाईँले कसरी विश्लेषण गर्नुहुन्छ यो समय अवधिसम्म आइपुग्दाखेरि अब जे गरिन्छ त्यसमा कन्टिन्यू हुन पऱ्यो धेरै हामी भौँतारिन्छौँ कि एउटा पेसा थाल्यो त्यो पेसा नचल्न सक्छ नि त समस्या आउन सक्छ र भौतारिनी बानी हाम्रो बढी छ ए भएन भने फेरि त्यो छोड्यो अर्को गऱ्यो फेरि त्यसमा फेर पनि नहुनसक्छ तत्कालै त्यो पनि छोड्यो यो भौतारिनी बानीलाई चाहिँ छोड्न पऱ्यो हामी हरेक खालका कालखण्डहरू अप्ठ्यारा मैले अघि नै भनिसकेँ युद्ध कोभिड जेसुकै होस् अहिलेको अवस्थामा हेर्ने हो भने होटल बन्द गर्ने र होटल चलेन भनेर भागाभाग हुने पनि त्यत्तिकै छ हामी बरु उहाँहरूलाई कसरी सपोर्ट दिन सक्छौँ बन्द नगरौँ नभागौँ टिकौँ र भोलि यसरी बिस्तारै उठाउँछ हामी यो कल्चर यो एउटा अवस्था सिकेर यहाँसम्म आइपुग्दाखेरि भौतारिन हुँदैन है घाटा लाग्न सक्छ व्यापारमा चाहिँ रिक्स लिने हो नाफा पनि हुनसक्छ घाटा पनि हुनसक्छ तर आति नभएन टिक्न परौँ टिकेपछि बिकिन्छ र बिस्तारै अगाडि बढ्न सकिन्छ हतार नगरौँ भन्छु मैले चाहिँ तपाईँले यो टिकेर बिक्ने कुरा जुन छ नि टिकाउ र बिकाउको कुरा यही बिचमा चाहिँ तपाईँहरूको यो सिद्धार्थको जुन ब्रान्ज मैले भनिहालेँ पूर्वदेखि पश्चिमसम्म रहेको छ होइन यही बिचमा चाहिँ अब हरेक क्षेत्रमा तपाईँहरूले आफ्नो ब्रान्ड खडा गर्दै हुनुहुन्छ यही बिचमा हिमाली क्षेत्रतिर चाहिँ के छ तपाईँहरूको प्लान हाम्रो प्लान छ हामी तराईमा हेर्नुहुन्छ भने महेन्द्रनगरदेखि तराईको बेल्ट हामी कैलालीका विभिन्न ठाउँमा टिकापुर चिसापानी नेपालगञ्ज हुँदै बुटोबल हेटौँडा गयौँ वृद्धामडसम्म पुग्यौँ र त्यो तल्लो लेभलको सर्किट हामी हरेक सिटीमा सिद्धार्थ जोड्दैछौँ र मध्य पहाडको भेगलाई पनि हामी जोड्दैछौँ जस्तो हामी सुर्खेत भयो काठमाडौँ भयो त्यसै गरी हामी इलाममा नयाँ रिसोर्ट खोल्दैछौँ जुम्लामा नयाँ रिसोर्ट खोल्दैछौँ यो मध्य पहाडको भेगलाई पनि हामी यो ग्रिडलाई पनि जोड्दैछौँ र सँगसँगै हजुरले भन्नुभयो हिमाली भेगमा नेपालमा आउने म्याक्सिमम् टुरिस्टको आकर्षण भनेको हिमालय भेग है भने त्यो लाइनमा त हामी जोड्नै पर्छ हामी अब कस्तो हुन्छ भने एकैचोटि गएर एकदमै अप्ठ्यारो ठाउँमा गएर एउटा मात्रै खोल्छु भनेर त्यो सस्टेन हुन गाह्रो पर्छ <laughs> एउटा चेन खडा गर्नुपर्छ ताकि एउटा त्यो एउटा शाखा र अर्को शाखाको लोकेसन चाहिँ मिल्दो हुनपर्छ हामी तराईदेखि हिमालसम्म र हिमालको पनि रेन्ज एउटा लाइनबाट तान्न सक्ने गरी प्लान गरेका छौँ र अब छिटै हामीले हिमालको केही शाखा केही केही लोकेसनहरू हामी अध्ययन गरिरहेछौँ हामी हिमाललाई पनि प्रमोट गर्ने गरी हिमाली भेगमा पनि हाम्रो सेवा पुर्याउने गरी आउँदैछौँ अब कतिले त बिजनेस फाप नफाप हुन्छ भनेर भन्छन् होइन तपाईँहरूलाई सिद्धार्थ फापी जस्तो देखिन्छ क्या यो सिद्धार्थ भन्ने नाम चाहिँ कसरी तपाईँहरूले ब्रान्ड बनाउनु भयो कसरी चाहिँ यो नाम तपाईँहरूको चाहिँ अहिले ब्रान्डै बनेर आयो यो कसरी चाहिँ बसेको थियो सिद्धार्थ भन्ने नाम मेरो दाई mm -hmm. इन्डियाबाट विभिन्न ठाउँबाट काम गरेर नेपालमा व्यवसाय गर्छु मेरो जेठो दाई चाहिँ नेपालमै व्यवसाय गर्नुहुन्थ्यो माइलो चाहिँ दाई जो अहिले चेयरमेन हुनुहुन्छ लक्ष्मण न्याउपाली उहाँ इन्डियाबाट नेपाल फर्किसकेपछि गुल्मीमा हाम्रो होटल थियो जेठो हो जेठोदाई भीमलाल न्यौपानी उहाँले होटल सञ्चालन गर्नुहुन्थ्यो र दुई भाइ मिलेर होटल गर्ने सन्दर्भमा पछि बिस्तारै होइन अलिक नयाँ ठाउँ खोजौँ भन्ने उहाँहरू दुई भाइको म त सानै थिएँ त्यतिखेर म पढ्थेँ अनि दुई भाइको सल्लाह भएर कहिले टिकापुरमा पुग्नु भयो र त्यहाँ पुगिसकेपछि उहाँहरूले अहिले भन्दाखेरि मैले त्यो कुरा मैले जानकारी पाएको सिद्धार्थ कसरी राख्ने भन्ने छलफल हुँदै जाँदाखेरि सिद्धार्थ भन्दा पनि अब पहिला त अरू हिमाल समथिङ के के नामबाट एक चलेका थिए होइन हाम्रो गुल्मीमै होटल थियो हुगेली होटल भनेर थियो हाम्रो गाउँको नामकोबाट होटल थियो र अलिकति ब्रान्डमा जाँदाखेरि केही अलिक राम्रो नाम राख्न पर्छ भन्ने सन्दर्भमा के राख्ने के राख्ने भन्ने छलफल हुँदाखेरि एकजना साथी जो दाइहरूकै साथी उहाँले चाहिँ अलिकति पश्चिममा पूर्वेली पनि देखिँदाखेरि टाढाको आएर गरौँ भन्ने खालको देखिने त एउटा भेगी पनि नहोस् भन्ने किसिमले उहाँले जो एकजना उहाँको साथी सधैँ अहिले मैले नाम बिर्सेँ उहाँले ना चाहिँ होइन सिद्धार्थ राखौँ न भनेर उहाँले चाहिँ यतिकै भनिदिनु भएको अरे अनि ल सिद्धार्थ इज फुट किन भन्दा हाम्रो आफ्नो लुम्बिनीबाट हामी हुर्केको र त्यो भेग स्पेसल्ली लुम्बिनीलाई जोडेर लुम्बिनी प्रदेशलाई जोडेर सिद्धार्थ राखौँ भनेर उहाँले भनेको भरमा एकदमै मन परेछ उहाँहरूले ल ठिक छ यसैलाई राखौँ भन्नुभयो हुँदै यसलाई अगाडि बढ्दै जाग्दाखेरि नाम सिद्धार्थ रहेर रह रह, त्यसको प्रमोसन नहुन सक्थ्यो त्यसको आजको दिनमा यो भ्यालु नहुन सक्थ्यो तर हो के भने सेवा र यसको विकासले ठुलो बनाएको हो नि सिद्धार्थ भन्ने नामभन्दा पनि ठुलो कुरा केले देखाइदियो त भन्दा नाम पनि त्यत्तिकै मिल्दो होइन हामी त्यही भेक भू के अरे भेकबाट हुर्किएको भएर उहाँहरूले त्यतिखेर राख्दाखेरि चाहिँ त्यो भूभागलाई सम्झिनुभयो तर सँगसँगै अब गौतम बुद्ध यत्रो संसारभरि शान्तिको प्रतीक फैलाएको एउटा गौतम बुद्धको नाम सिद्धार्थबाट राख्दाखेरि आजको दिनमा सिद्धार्थ भन्ने बित्तिकै एकदमै धेरैले अब जेऊस चिन्न भएको छ होइन चिन्नुहुन्छ र यो नाम हरेक हजुरले कम्पनीको अथवा हरेक ठुला ठुला कम्पनीको यदि नाम कसरी राखियो भनेर सोच सोध्नुहुन्छ भने ठुलो सिरियस भएर तपाईँको रिसर्च गरेर पक्कै पनि धेरैले राखेका हुँदैन तर त्यो नाम ठुलो बन्ने कारण भनेको त्यसको सेवा ठुलो बनिसकेपछि त्यो नाम आफै ठुलो देखिन्छ अब सेवा ठुलोको कुरा सेवा ठुलो बन्ने कुरा होइन जस्तो सेवाकै कारणले गर्दाखेरि र हस्पिटालिटीकै कारणले गर्दाखेरि चाहिँ हामीले आफ्नो चाहिँ भनौँ न घरमा भनौँ होटलमा रेस्टुरेन्टमा तपाईँले जे राख्नु भएको छ त्यसको लागि पाहुनाहरू चाहिँ एकदमै आउनको लागि चाहिँ ललित ला मोहित हुनुहुन्छ होइन जस्तो हामी यता विदेशी स्वदेशी पर्यटकहरूलाई कसरी प्रवर्तन गर्ने भनेर नै अहिले त त्यही कुरा चलिरहेछ अहिले यो बिचको समय अवधिलाई यदि हेर्ने हो भने अब तपाईँहरूको एक्सपिरियन्सलाई चाहिँ के भन्छ यो यति लामो समय तपाईँहरूले चाहिँ जुन हस्पिटालिटी दिनुभयो होइन विदेशी स्वदेशी पर्यटकहरूलाई सबैभन्दा बढी पर्यटकहरू चाहिँ के कारणले गर्दाखेरि आउँदोरहेछन् यस्तो अब बाहिरबाट आउने अधिकांश पर्यटक भनेको घुम्नकै लागि हो र सँगसँगै अरू पनि त्यहाँभित्र उद्देश्यहरू सक्छन् एनजिओ आइएनजिओ अन्तर्गत उहाँहरूले भोलिन्टियरी गर्ने उद्देश्यले आउनुभएको हुन्छ र त्यही सन्दर्भमा घुम्नुभएको हुन्छ र त्यसमा पनि सङ्ख्यात्मक हेर्दाखेरि घुम्नकै लागि आउने जुन साहसिक पर्यटक नेपालका लागि साहसिक पर्यटकको लागि मार्केट राम्रो छ भनिन्छ र हुन पनि हिमाल तपाईँको विभिन्न ना खोला नाला तपाईँको यो आ, ना के अरे प्याराग्लाइडिङहरू ऱ्याफ्टिङहरू विभिन्न खालका साहसिक टुरिज्ममा बढी प्रायोरिटी छ नेपालमा आउने पर्यटक चाहिँ अब यो मात्रै नभएर धेरै ल्याउन सकिने बाटाहरू छन् हामीले त्यो अगाडि बढाउनुपर्छ राज्यले पनि त्यसलाई प्राथमिकता दिनपर्छ यति मात्रै होइन साहसिकका लागि मात्रै आउने होइन अरू पनि ै बाटाहरू छन् र स्पेसली हामीसँग नेपालमा किन आउने होइन नेपालमा ने आएर के देख्ने यसमा सबैभन्दा महत्त्व चाहिँ होटल रेस्टुरेन्ट रिजोर्टको छ ताकि आफ्नो देशमा आफ्नो ठाउँमा भएको सानो सानो चिजलाई पनि एक्सप्लोर गर्न जान्न पऱ्यो त्यो ठाउँमा उहाँहरूलाई बताउन जान्न पऱ्यो घुमाउन सक्नु पऱ्यो र सँगसँगै अर्को कुरा हाम्रो कल्चर जुन हाम्रो आतिथ्यता नेपाल अथवा हाम्रो हिन्दू संस्कार अथवा हाम्रो हिजोदेखि नै चलेको जुन आतिथ्यता छ त्यो आतिथ्यता हामीले तोडमोड नगरिकन हिजो जसरी आतिथ्यता थियो नि हाम्रो कल्चरल आतिथ्यता हो त्यसलाई चाहिँ दिन सक्नुपर्छ यसमा विदेशी पर्यटकहरू असाध्यै खुसी हुनुहुन्छ हाम्रो जस्तो नेपालीपन अथवा हामीहरूको हिन्दूपन हिजोदेखि चल्दै आएको नमस्तेका कुराहरूदेखि लिएर उहाँहरूलाई दिनुपर्ने देवो भव सम्झेर भगवान्लाई जस्तै सेवा गर्ने तरिकाले गरिन्छ कुरा यो कुरामा यति धेरै उहाँहरूको ह्याप्पिनेस हुन्छ र उहाँहरूले अर्कोलाई पनि रिकमेन्ड गर्नुहुन्छ हो यो कल्चरलाई चाहिँ हामी कहिले पनि छोड्न हुँदैन हामीले पनि छोडेका छैनौँ हाम्रो सिद्धार्थमा आउने हरेक कोही कस्टमरलाई हाम्रोबाट अनिवार्य त्यो हिजोको कल्चरल अतिथि गुड मर्निङ होइन कि हामीले त नमस्ते नै गर्नपर्छ हामी नमस्ते नै गर्छौँ होइन बुझ्नुहुन्छ बाहिरबाट आउनेले पनि बुझ्नु र सँगसँगै अर्को डोमेस्टिक टुरिज्मका लागि चाहिने के हो त भन्दाखेरि आतिथ्यता फुड सर्भिस यिनी त हेर्नुहोस् हरेकका लागि चाहिने नै कुरा हो र सँगसँगै पारिवारिक वातावरण सुरक्षा चाहिँ म त्यहाँ गइसकेपछि मलाई एकदम सुरक्षा छ आनन्द छ बच्चा बच्चीका लागि खेल्ने ठाउँ छ रमाइलो इन्भाइरोमेन्ट छ होइन उहाँलाई ढुक्क हामीसँग भएका इम्प्लोइबाट ढुक्कको वातावरण हुन हुनपरो होइन कुनै पनि कुरामा मलाई चाहिँ सुरक्षा छ म चाहिँ खुसी छु भन्ने त्यो त्यो प्रत्याभूति चाहिँ हामीले दिन सक्नुपर्छ तब मात्रै हामीले पर्यटक स्वदेशी विदेशी जो कोही होस् पर्यटक हामीप्रति आकर्षण गर्न सक्छौँ जस्तो अब तपाईँहरूको एक्सपिरियन्समा त नेपालको पूर्व पश्चिम सबै क्षेत्रमा चाहिँ आफ्नो ब्रान्च अहिले राखिसकेको भएर चाहिँ जस्तो पर्यटकहरूकै कुरा गर्नु गर्नुपर्दाखेरि अब विभिन्न खालको र अनसनमा बस्नुभएको पर्यटकहरू आउनुहुन्छ नि त जस्तो पश्चिमकै कुरा गर्ने भने इन्डियाबाट सबैभन्दा बढी आउनुहुन्छ होला होइन अब अन्य ठाउँहरूमा चाहिँ तपाईँहरूले कस्तो पर्यटकलाई बढी टार्गेट गरेर चाहिँ सर्भिसको लागि चाहिँ रेडी गरेर राख्नु भएको छ हाम्रो सिद्धार्थको बढी गरेर अहिलेसम्म हेर्ने हो भने डोमेस्टिक टुरिज्म नै हो अहिलेको लागि अहिले पनि हिजोको दिनमा पनि डोमेस्टिक टुरिज्म नै बढी हो हामीले सर्भिस गरेको अति काम छ डोमेस्टिक टुरिज्म हाम्रो लोकेसन पनि त्यस्तै छ है र बाँकी भनेको इन्टरनेसनलमा हेर्ने हो भने इन्डियन टुरिस्ट एकदमै धेरै इन्डियन टुरिस्ट हो नेपालमा आउने अब पश्चिममा मात्रै नभनौँ नेपालको हरेक ठाउँमा हेर्ने भने इन्डियाबाट त इजी एक्सेस छ तपाईँको पश्चिमको महेन्द्र नगरदेखि त्यो तराईको बेल्ट हेऱ्यो भने उहीँ इलामसम्म पुग्दाखेरि इन्डियाको त सँगसँगै कनेक्सनमा भएको ठाउँ छ त्यसले गर्दाखेरि इन्डियन टुरिस्ट त एकदमै लगभग डोमेस्टिक टुरिस्ट नै भन्न सकिने खालको इन्भाइन इन्डियन इन्डियनका लागि र त्यो भएको हामी अरू कन्ट्रीहरूको जस्तो चाइनिज युरोपियन अमेरिकन अस्ट्रेलियन आ, खाल आ, आ, यो खालको अन्य कन्ट्रीको जापानिज टुरिस्टहरू कोरियन टुरिस्टहरू राम्रो छ बुद्धिस्ट सर्कलको टुरिस्टहरू राम्रो छ यो पनि हामीसँग राम्रै हामीले सेवा गर्ने मौका पाएका छौँ अब पश्चिमबाट हेर्दाखेरि अर्को राम्रो टुरिज्मको सम्भावना के छ भने यो रिजि रिलिजियस टुरिज्महरू जस्तो इन्डियन बढी गरेर मानसरोवर जाने टुरिस्टहरूको बढी फ्लो हुन्छ हामी त्यो खालकोलाई बढी सेवा गरेका हुन्छौँ र सँगसँगै फेरि के हुन्छ भने अन्य देशहरूको टुरिस्टहरू जस्तो यो मुस्ताङ साइट अथवा तपाईँको यो हिमाली घुम्न जाने जस्तो हरारा क्षेत्रदेखि लिएर खप्तर क्षेत्रदेखि यो क्षेत्र घुम्न जाने पश्चिम बढी हामी भएको भएर त्यो खालको टुरिस्टहरूलाई पनि हामी राम्रै सेवा गरेका हुन्छौँ र अहिलेको पछिल्लो समय त हन्ड्रेड डोमेस्टिक नै हो तर अब आउने दिनमा पनि डोमेस्टिकलाई प्रायोरिटी नदिँदाखेरि टिक्न सकिँदैन हिजो त्यत्रो द्वन्द भयो डोमेस्टिकले नै पालेको त्यत्रो तपाईँको पाले नाकाबन्दी भयो भूकम्प आयो अलमोस्ट अधिकांश डोमेस्टिकले पालेको आजको कोभिडमा पनि यदि कुनै होटल रिजोर्टलाई पालेको छ भने डोमेस्टिक टुरिज्मले पालेको छ त्यसले गर्दा डोमेस्टिक टुरिज्मलाई हामीले कम प्रायोरिटी गरेन पहिलो प्रायोरिटी त हामीले डोमेस्टिक टुरिज्मले नै गर्नुपर्छ राज्यले पनि गर्नुपर्छ र सँगसँगै हामीले इन्टरनेसनल टुरिज्म त लिनै पऱ्यो लिनै सक्नुपर्छ त्यो चाहिँ छ अहिले पनि छ तर कतिपय मैले हेर्छु म यसो घुम्दाखेरि अहिले पनि बन्द गरेर राखेको अवस्था छ कहिले खोल्ने त भन्दाखेरि यो कोभिडको पूर्ण प्रभाव सकिएपछि खोल्ने अहिले त इन्टरनेसनल टुरिज्म छैन त्यो भएर बन्द गरेको हो त्यसरी हन्ड्रेड पर्सेन्ट इन्टरनेसनल टुरिज्ममा डिपेन्डेन्ट नहुँ भन्छु म तर तपाईँले डोमेस्टिक टुरिज्मले नै हामीलाई धानेको भनिराख्दाखेरि नि धेरै व्यवसायहरूले भन्ने गर्नुहोस् इन्टरनेसनल टुरिस्ट नआइकन हाम्रो व्यवसाय धानिँदैन भनेर यहाँ कसरी सम्भव हुन्छ जसले जे हेरो त्यही देख्ने हो आ, संभायवना, संभायवना है डोमेस्टिक भित्रै सम्भावना अपार सम्भावना छ भनेर हामीले हेर्ने हो नि छ धानिन्छ सकिन्छ सेवा दिन दिनपऱ्यो तर उहाँहरूले भने जस्तो विदेशी टुरिस्ट नआइकन इन्टरनेसनल टुरिज्मको फ्लो नभइकन सस्टेन हुन अथवा राम्रो कमाउन नसक्यो त्यो डबल फ्लो हुँदा र सिङ्गल फ्लो हुँदामा मात्र फरक पर्छ तर तिमी तिमीमा मात्रै विदेशी टुरिज्ममा मात्रै डिपेन्ड हुँदाखेरि कतिपय लोकेसन छन् त्यस्तै पनि जस्तो अहिले त हेर्नुहोस् नेपाली नै हरेक परिवारसँग हरेक साथीसँग घुम्न जाने यति ठुलो कल्चर बसेको छ नि यसलाई क्याच गर्न सक्दाखेरि विदेशीमा मात्रै हामीले ताक्न पर्दैन होइन सकिन्छ सस्टेन हुन नसक्ने होइन तर सोच के छ भने विदेशी नआइकन त होटल रिजोर्ट चल्दै चल्दैन भन्ने पनि अझै पनि कतिपय व्यवसायमा त्यो सोचाइ छ तर त्यो सोचाइ अब चाहिँ हटाउनु पर्छ यदि त्यही सोचाइमा बस्ने भने त इन्डस्ट्री कहिले पाल्ने चैतदेखि आजसम्मको दिनमा हेर्ने भने अब पनि कति दिन नहुने कि बन्द गरेर राख्ने कति दिन पाल्ने एटलिस्ट हामी अहिले भनेको त सर्भाइभ हुने हो आमें आमें रो आ, ने ने हो रिभाइभ हुनलाई हामी विदेशी टुरिस्ट कुरो होला तर सर्भाइभ त हुन सक्छौँ हामीले हाम्रो इम्प्लोइलाई रोजगारी त दिन सक्छौँ अब अहिले बन्द गरेर राखेर सारा कर्मचारीहरूलाई बिदा गरेर ढोका लाएर राखेर के फाइदा त्यसरी म चल्छ भन्ने कुरा छ नि त समस्या छ होइन पूर्ण रूपमा पाल्न सकेको अवस्था होइन ऊ परिवार हो कर्मचारी इम्प्लोइ भनेको परिवार हो यदि समस्या छ भने साझेदारी गर्न पऱ्यो ल है आज यो छ अवस्था हामी यसरी मिलेर चलौँ भोलि राम्रो हुँदा राम्रो गरौँला अहिले कम हुँदा जति हुन्छ अलिक कमबाट भयो भने हामी सेवा गरौँ आलो पालो गरौँ भन्न परौँ परिवारसँग त कुरा बुझाएर हो भनेपछि लोकेसनको कारणले गर्दाखेरि पनि फरक पर्ने कुरा भयो नि त होइन जस्तो डोमेस्टिक टुरिस्टहरूले मात्रै धान्न सकिन्छ या कसैले चाहिँ इन्टरनेसनल टुरिस्ट नै कुदेर बस्नुपर्छ भन्ने कुराहरूमा चाहिँ त्यो एकाद लोकेसनहरू छ भनेपछि सिद्धार्थले चाहिँ डोमेस्टिक टुरिस्टहरूलाई नै बढी टार्गेट गरेको अहिलेसम्म हो डोमेस्टिक टुरिज्म फर्स्ट प्रायोरिटी किन तपाईँहरूले त इन्टरनेसनल टुरिस्टको त यस्तो धेरै डिमान्ड भनौँ ल्याउनुपर्छ भन्ने खालको प्रेसर छ नि तर हामीले डोमेस्टिक टुरिज्ममा पनि प्रशस्त सम्भावना छ नेपाली पनि प्रशस्त पे गरेर नेपालीको एक्सपेन्डिचर क्यापासिटी राम्रै छ उहाँहरूलाई किन प्रायोरिटी नदिने हो होटल रिसोर्ट चलाएर विदेशी मात्रै राख्ने नेपाली त कस्टमरै होइन भन्ने भावना त गर्नु भएन सबैभन्दा सबैभन्दा धेरै नै नेपालीसँग छ तपाईँले एउटा अलिकति हो हामी नेपालीले घुम्ने बल्ल सिक्दैछौँ घुम्न खर्च गर्न भर्खर सिक्दैछौँ अझ कतिसम्म पनि छ भने हो मैले त नेपाली पर्यटकलाई अथवा टुरिस्टलाई अथवा हाम्रा ग्राहकहरूलाई पनि भन्छु कहिले काहीँ कस्तो कन्डिसन पनि देख्छु भने यहाँबाट काठमाडौँबाट पोखरा घुम्न हिँडेको साथीभाइहरू मुगलिङ पुगुञ जलसम्म सबै खाएर सकाएर त्यहीँबाट फर्किने चलन पनि छ अड्कल्ने बानी छैन नि होइन बिस हजार खर्च गर्छु अरे हिमिकाले त्यहाँबाट काठमाडौँ आइपुग्दाखेरि हिसाब एक गर्दाखेरि एकजना चालिस हजार खर्च गरे हुन्छ होइन त्यो एउटा म कति घुम्ने घुम्दाखेरि कुन ठाउँमा कति खर्च गर्ने प्लान छैन र त्यसै बिचमा खर्चिलो चाहिँ असाध्यै धेरै खर्चिलो छ कि डोमेस्टिक टुरिज्म hmm. नेपाली टुरिस्टहरू नेपाली पर्यटकहरू यति राम्रो खर्चिलो छ यति मजाले उहाँहरूले सर्भिस लिन जान्नुभएको छ सिक्नु भएको छ खर्च गर्नुहुन्छ होइन भने त्यो चिजलाई नै हामीले हाम्रो हातमा भएको चिज छोडेर अनि बाहिर बाहिर हामीले हात थापेर त हुँदैन हो त्यो कारणले पहिलो प्रायोरिटी चाहिँ डोमेस्टिक टुरिज्म डोमेस्टिक टुरिज्मका लागि दिन सक्ने जुन इन्भाइरोमेन्ट दिन्छौ नि तीले इन्टरनेसनल टुरिज्मलाई मजाले उहाँहरूले एक्सेप्ट पनि गर्नुहुन्छ खुसी पनि हुनुहुन्छ आखिर चाहिने के हो राम्रो सत्कार चाहियो राम्रो खाना चाहियो राम्रो सर्भिस चाहियो उपयुक्त प्राइस चाहियो सबैलाई चाहिने त्यही हो स्वदेशीलाई पनि त्यही हो विदेशीलाई पनि त्यही हो पनि त्यो चिज दिँदाखेरि एकै ठाउँ सबै टुरिस्ट अट्न सक्नुपर्छ सक्छन् पनि सक्छन् पनि र अर्को कुरा भनेको जस्तो यही हस्पिटालिटीकै कुरा गर्दाखेरि नि जस्तो हस्पिटालिटीमा चाहिँ पछिल्लो समयको कुरा गर्ने हो भनेदेखि हाम्रो नेपालीपन भएन भन्ने खालको चाहिँ गुनासो देखिन्छ क्या जस्तो तपाईँहरूले पनि एक्सपिरियन्स गर्नुभयो होला अब विदेशी स्टाइलका फाइभ स्टार होटल होइन त्यो किन राख्नु पऱ्यो हाम्रो नेपालीपन नै देखाएर चाहिँ विदेशी या स्वदेशी सबैलाई चाहिँ एक खालको चाहिँ आकर्षणको केन्द्रबिन्दु बनाउनुपर्छ भन्ने कुरा त गरिन्छ तर फेरि व्यवहारमा चाहिँ त्यो देखिएको छैन अब अहिले खोलिरहेका स्ट्रक्चरहरू हामी पनि त्यो देखिन्छ त्यसलाई चाहिँ तपाईँ के भन्नुहुन्छ हो आर्किटेक्चरली हेर्ने हो भने नेपालको हाम्रो चाहिँ अब यो गभर्मेन्टले कन्ट्रोल गर्ने कुरा हो uh -huh. हाम्रो देशको हिजोको कल्चर के हो हिजोको आर्किटेक्चर के हो यो कुरालाई सबैले बिर्सेको छ कहीँ पनि त्यसलाई चाहिँ पालना गरेको छैन त्यो गर्नै पर्छ एकदम बिग्रिसकेको छ भत्ताभमा भएको छ एउटा म्यान्डेटरी रुल राख्न सक्नु पर्थ्यो गभर्मेन्टले त्यो रुल राखे तापनि त्यसलाई कार्यान्वयन गर्न सक्नु पर्थ्यो गर्न सकेको छैन एउटा होटल बन्दाखेरि के के हुन पर्ने त नेपाली थिम त्यहाँ के के चाहिने होइन हामीले गर्न सक्नुपर्ने कुरालाई गरेका छैनौँ होइन सबैले गर्न सकेका छैनौँ त्यो कुरा कन्ट्रोल कसरी गर्ने सकेसम्म जस्तो नेपाली ड्रेसअप नेपाली आतिथ्यता नेपाली फुड सर्भिस होइन अनि घरहरूमा आर्किटेक्चरमा पनि नेपालीपन अलिकति नेपाली कल्चरका घरहरू बनाउने कुरा चाहिँ कम छ र अहिले केही मैले नयाँ अझै कम मात्रै देखेको छु त्यस्तो आर्किटेक्चरहरू जसले चाहिँ कतै न कतै नेपालीपनलाई फोकस गरेको देखेको छु त्यो गर्न पर्छ कतै त्यो धेरै बिग्रिएको छ त्यसलाई चाहिँ फर् फिर्ता ल्याउन पर्छ अब होटल खोल्दाखेरि हामीले नेपालीपनका होटल ल्याउन पर्छ ठिक छ बाहिरी स्ट्रक्चर एउटा होला सबै नेपाली घर जस्तो हुनुपर्छ भनिन्छ भित्रको सर्भिसले पनि त नेपालीपन दिन सकिन्छ इन्टेरियरले पनि त नेपालीपन दिन सकिन्छ त्यहाँ हुनुपर्ने तपाईँको हरेक प्लेटिङले पनि त नेपालीपन दिन सकिन्छ त्यो चिजलाई चाहिँ हामीले बिर्सन हुँदैन अब सिद्धार्थ ग्रुपको आगामी योजना चाहिँ के छ अनि विशेष विशेषता के हो सिद्धार्थ बिजनेस ग्रुपको सिद्धार्थ बिजनेस ग्रुप अब यो टुरिज्म सँगसँगै पोर्टफोलियो बिजनेसमा अगाडि बढेको छ अन्य पोर्टफोलियोमा पनि सिद्धार्थले काम गर्दैछ जस्तो सिद्धार्थको होटल रेस्टुरेन्ट क्याफे छँदैछ हामीले यसलाई चाहिँ नेपाली खाद्य वस्तुलाई नै प्रायोरिटी दिएर नेपाली खाद्य वस्तु नै बढी खुवाउन पर्छ हामीले जसले गर्दा एउटा टुरिस्ट नेपाल छिर्दाखेरि उहाँले खर्च गर्ने अलमोस्ट धेरै चिज चाहिँ कोसँग जान्छ भने नेपाली लोयर लेभलमा जान्छ जो किसानमा जान्छ होइन अनि त्यो चिजलाई चाहिँ हामीले त्यो वस्तुलाई त्यो उत्पादनलाई प्रायोरिटी दिनुपर्छ भन्ने हिसाबले हामीले अगाडि बढाएका छौँ र त्यसलाई त्यही अनुसारले हामीले प्याकेजिङ ब्रान्डिङ जस्तो हामीले कुल्मीमा एग्रिकल्चर फार्म छ चा, जहाँ चाहिँ हामीले कफीको काम गर्छौँ त्यो कफीलाई हामीले आफैले पिकिङ गरेर त्यसलाई तपाईँको रोस्टिङ गरेर प्याकेजिङ गरेर हामीले आफ्नै होटल रेस्टुरेन्ट र क्याफेमा खुवाउँछौँ त्यसै गरी अन्य धेरै वस्तुहरूलाई हामी त्यसरी ब्रान्डिङ गरेर मार्केटमा पनि सेल गरेर पहिलो प्रायोरिटी हामीले आफूले चाहिँ त्यसैलाई प्रयोग गर्ने त्यो छ र सँगसँगै होटल रेस्टुरेन्ट विकास विस्तार गर्ने क्रम त चलेको छ हाम्रो अब नयाँ होटलहरू आउँदैछ काहानुमा नयाँ स्टार आइरहेको छ होइन हामी अब छिटै नै बैशाखदेखि फुल अपरेसनमा ल्याउँदैछौँ भैरवामा आउँदैछ इलाममा हामीले चिया बगानको बिजमा मजाको नेपालीपनको नै एउटा रिसोर्ट खोल्दैछौँ र त्यहाँको चियालाई पनि हामीले ब्रान्डिङ गर्ने गरी काम गर्दैछौँ र हामीसँग अहिले पनि हेर्ने हस्पिटालिटी ट्रेडिङका कामहरू गरेका छौँ ट्राभलका कामहरू गरेका छौँ हामीले किनभन्दा हामीले यहाँको लागि बाहिर जाने धेरै छ तर बाहिरको लागि यहाँ ल्याउने ट्राभलहरू जसरी नेपालमा छ त्यो त्यसलाई चाहिँ हामीले एउटा टेको चाहिँ बढाउन सकौँ भनेर हामीले ट्राभल पनि सुरु गरेका छौँ यो पहिल्यैदेखि चलेको ट्राभलमा एसोसिएट भएको हो र आइटी कम्पनी हामीले सुरु गरेका छौँ र सँगसँगै यसलाई चाहिँ हामी पोर्टफोलियो अझै बढाएर र सँगसँगै होटललाई त होटल रिजोर्ट त हाम्रो पहिलो पेसा नै हो यसको पनि एक्सप्लोर हामी गर्दैछौँ आन्तरिक पर्यटकलाई प्राथमिकता प्राथमिकता छ नै यहाँलाई समय र विचारको लागि धेरै धेरै धन्यवाद बस यू हजुरहरू सबैलाई पनि दर्शक हुनुहुन्छ हामी यति बेलासम्म हिमाली मन्थन कार्यक्रममा कुराकानी गरिरहेका थियौँ सिद्धार्थ बिजनेस क्लुपका सिइओओ कृष्ण औपानेसँग होटल हस्पिटालिटीको बारेमा कुराकानी गर्दा गर्दै आजको लागि समय सकियो यो हो टेलिभिजन हेर्दै गर्नुहोला र हिमाली मन्थन कार्यक्रममा फेरि अर्को एपिसोडमा आउँछु सारदा आजको लागि बिदा हुन्छु नमस्कार This program is supported by Everest Hardware.